नमस्कार सबैजनालाई हिटको यो 5th नम्बर भिडियोमा तपाईको स्वागत छ। आजको भिडियोमा हामी हिटको न्यूमेरिकल्सहरु गर्नेछौं। हिजोको भिडियोमा हामी द हिट इक्वेसन पर्यो। त्यही हिट इक्वेसनले युज गरेर थरीथरीको न्यूमेरिकल हामी आजको भिडियोमा बनाउने छौं। मेनली 3 किसिमको न्यूमेरिकल बनाउँछौं र त्यही 3 किसिमको न्यूमेरिकलबाट तपाई आफ्नो बुकमा भएको जति न्यूमेरिकल छ नि त्यो सब बनाउन सक्नुहुन्छ। ठीक छ? सबभन्दा पहिला सुरु गरौँ जुन हिजोको इक्वेसन पढे थिए त्यसैको अलिकति इन्ट्रोडक्सन गरेर। अब हिजोको भिडियोमा नै भनिदिएको थियो यसको फर्मुला के हुन्छ Q = m s T2 - T1। Q भनेको हिट एब्जर्ब्ड, कति हिट त्यसले एब्जर्ब गर्छ, वा यदि रिलिज गरिरहेछ त कति हिट रिलिज गरिदिएको छ त्यही हो Q। M भनेको मास अफ सब्स्टान्स, S भनेको स्पेसिफिक हिट क्यापेसिटी, T2 भनेको के हो? T2 भनेको दोस्रो टेम्परेचर हैन, T2 भनेको फाइनल टेम्परेचर। लास्टमा फाइनली कति टेम्परेचर छ, फाइनल टेम्परेचर। T1 भनेको इनिशियल, पहिलो टेम्परेचर होइन इनिशियल टेम्परेचर, सुरुमा कति हामी लिए थियो इनिशियल टेम्परेचर। ठीक छ? यसलाई डाइरेक्टली तपाई चेन्ज इन टेम्परेचर पनि भन्न सक्नुहुन्छ, चेन्ज इन टेम्परेचर। जसलाई धेरै जनाले यो ट्रायंगल टी ले दर्शाउँछ, ट्रायंगल टी ले, र धेरै जनाले dt ले पनि दर्शाउँछ, जुन पनि कुरा चल्छ तपाईको। ठीक छ? त्यो भयो हाम्रो हिट इक्वेसन। यसैले युज गरेर हामीलाई थरीथरीको न्यूमेरिकल्स बनाउनु छ। त सुरु गरौँ पहिलो न्यूमेरिकलबाट। Question number 1. Calculate the amount of heat energy. Calculate the amount of heat energy consumed by an electrical kettle. Consumed by an electrical kettle to heat 5 kg of water, 5 kg of water, 5 kg of water at 10 degrees Celsius up to 100 degrees Celsius। ठीक है? यहाँ कोष्टमा लेखिएको छ वाटर को स्पेसिफिक हीट कैपेसिटी ऑफ वाटर इक्वल टू 42 जूल पर केजी डिग्री सेल्सियस लेखिएको छ। यो नलेखेको भए पनि तपाईलाई यो याद हुनु पर्यो, तर लेखेर दिएको हुन्छ। अब हेर्नुस् कसरी न्यूमेरिकललाई बनाउनु छ। यो न्यूमेरिकललाई तपाई इजिली यो फर्मुला लगाएर बनाउन सक्नुहुन्छ, तर म त्यसरी रिकमेन्ड गर्दैन तपाईले। तपाई पहिले यो न्यूमेरिकललाई बुझ्नुस्, डाइरेक्ट फर्मुला नलगाउनुस्। पहिले यो न्यूमेरिकलको पिक्चर बनाउनुस् साइडमा। ठीक छ? यो पिक्चरले भन्न के यो क्वेशनले भन्न के गइरहेको छ त्यसको पिक्चर बनाउनुस्। त्यसपछि फाइनली यो फर्मुला लगाएर तपाई न्यूमेरिकल त्यसको बनाउनुस्। यसले कन्सेप्ट तपाईको क्लियर हुन्छ नि, त त्यसले जब फ्युचरमा तपाई न्यूमेरिकलहरु बनाउनुहुन्छ धेरै छिटो बन्छ के। डाइरेक्ट फर्मुला लगाउन ट्राई नगर्नु होला। ठीक छ? अब एकचोटी ट्राई गर्नुस्, पहिला पिक्चर बनाउनुस् त्यसपछि न्यूमेरिकल बनाउनुस्। पज गरेर भयो। अब म हेर्नुस् म भनिरहेछु, पहिला पिक्चर बनाइरहेछु हामी। क्याल्कुलेट द अमाउन्ट अफ हिट एनर्जी एज कन्ज्युम्ड बाइ एन इलेक्ट्रिकल क्याटल। इलेक्ट्रिकल क्याटल त्यो के वाटरलाई हिट गर्ने एउटा क्याटल आउँछ, यस्तो टाइप हुन्छ, यस्तो मग टाइप हुन्छ केही, यस्तो टाइप।
इलेक्ट्रिकल केटल टु हिट 5 kg अफ वाटर। यसमा हामीले 5 kg अफ वाटर राखिदियो। यो के हो पहिला इलेक्ट्रिकल केटल हो। इलेक्ट्रिकल केटल भनेको यहाँ पुरा तार छरिएको हुन्छ, ठीक छ नि। अब जब यसलाई करेन्ट तपाईँ लगाउनुहुन्छ भनेको त्यसलाई सकेटमा जोड्नुहुन्छ नि, त यही तारहरूले हिट प्रड्युस गर्छ र यसमा हिट पठाउँछ, ठीक छ नि। यो हो तारहरू, यो इलेक्ट्रिकल केटल। 5 kg अफ वाटर यसमा छ। यो 5 kg वाटर मैले राखिदिएँ। 5 kg वाटर एट 10 डिग्री अप टु 100 डिग्री सेल्सियस। यो अहिले 10 डिग्री सेल्सियसमा छ। यसलाई हामी 100 डिग्री सेल्सियसमा लैजानु छ। 100 डिग्री सेल्सियस बढी भएर यति गरम पानी कोपी हुन्छ। अब 100 डिग्री सेल्सियस लेख लिएछौ त यही लेख्नुस्। 40-45 डिग्री सेल्सियससम्मको पानी पिउनु सबैजनाले। यो 10 डिग्री सेल्सियसलाई 100 डिग्री सेल्सियसमा लैजानु छ। ओके, अब तपाईँ फर्मुला पिक्चर बनिसक्यो। क्वेसन बुझ्नुभयो कि 5 kg को वाटर इलेक्ट्रिकल केटलमा छ। यो पहिला 10 डिग्री सेल्सियस छ। यसलाई 100 डिग्री सेल्सियसमा लैजान कति इनर्जी, हिट इनर्जी कन्ज्युम भएको छ त्यही निकाल्नु छ। भनेको यो तारले कति इनर्जी यसलाई दिएको छ त्यही निकाल्नु छ। भनेको यो क्यू कति इनर्जी एब्जर्ब गरेको छ, कन्ज्युम गरेको छ, क्यू निकाल्नु छ। यो के हो 5 kg के हो यम भइहाल्यो। त्यसपछि यो 10 डिग्री सेल्सियस के भइहाल्यो, इनिशियल टेम्परेचर पहिले यति थियो, T1 भइहाल्यो। यो 100 डिग्री सेल्सियस T2 भइहाल्यो फाइनल टेम्परेचर। र फाइनली एउटा के बाँकी रह्यो, यस। त यस के छ पहिला नै क्वेसनमा दिएको छ। वाटर अफ स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 4200 जूल पर केजी डिग्री सेल्सियस। सबै कुरा क्लियर कट बनाउनुस्। अब यहाँ लेख्न सक्नुहुन्छ कि गिभेन अनि त्यसपछि त्यही कि स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज इक्वल 4200 जूल केजी सेल्सियस, मास अफ वाटर इज इक्वल टु 5 kg। त्यही आरामले लेखिदिन्छु। सबभन्दा पहिला यमबाट सुरु गरौँ। मास अफ वाटर यम इक्वल टु 5 kg। यसरी लेखेर बनाउनु हुन्छ नि त राम्रो हुन्छ के क्वेसन बुझ्नमा। त्यसपछि स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भनेको यस 4200 जूल पर केजी डिग्री सेल्सियस। त्यसपछि फाइनली चेन्ज व्हाट आयो T2 T1 लेखौ। इनिशियल टेम्परेचर T1 इक्वल टू 10 डिग्री सेल्सियस। फाइनल टेम्परेचर T2 इक्वल टू 100 डिग्री सेल्सियस। गिभन लेखिदिनु भयो। यतिकै जति थियो यतिको गिभन छ। नाउ अब हामी हिट इक्वेसनलाई युज गरेर त्यसलाई हिट इक्वेसन भन्छौँ। युजिङ हिट इक्वेसन हामी हिट इक्वेसनको फर्मुला यहाँ लगाउन सक्छौँ। हिट इक्वेसनलाई के भन्छ, जति हिट एब्जर्ब भएको छ कन्ज्युम एब्जर्ब सेम त्यति इक्वल टु मास इन्टु स्पेसिफिक हिट क्यापेसिटी इन्टु T2 माइनस T1। मास कति छ 5, यस कति छ 4200, T2 कति छ 100, T1 कति छ T1 10। सो बेसिकली कति भयो यो 90। 5 इन्टु 4200 इन्टु 90, 9 बचे 45, 45 इन्टु 42, 15 10 के 15 4 8 8 9 4 5 20 2 4 4 16 16 2 18 0 9 8 1 8 9 0 0 0 0 यति जूल इनर्जी यो केटलले दियो वाटरलाई। त्यसपछि त्यो वाटर 10 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियसमा पुग्यो। बुझ्नुभयो? सिम्पल मैले फर्मुला लगाएर यो हिसाबले बनाइदिएँ। अब यहाँ एउटा क्वेसन के हुन्छ, एउटा अलग तरिकाले सेम यस्तै क्वेसन हुन्छ तर अलिकति डिफ्रेन्ट। तर त्यहाँ धेरै स्टुडेन्टहरूले कन्फ्युज भइहाल्छ र कन्फ्युज हुने कुरा पनि हो।
यही क्वेसन मैले भनिदिएँ कि यसलाई फ्रिजमा राख्नुहोस्, ठिक छ, फ्रिजरमा। पहिला यो बुझ्नुभयो नि, ठिक छ। अब अर्को क्वेसनमा हामी गइरहेछौँ। यसलाई क्वेसन नम्बर 2 भन्न सक्नुहुन्छ। त्यो क्वेसन नम्बर 2 बनाइरहेछु म आफैले। मान्नुहोस् यही सेम क्वेसनमा मैले भनिदिएँ यसलाई फ्रिजरमा राखिदिनु भयो। अहिले यो कति डिग्री सेल्सियसमा पुगिसकेको छ? 100 डिग्री सेल्सियसमा पुगिसकेको छ, ठिक है नि। अब यसले मैले फ्रिजमा राखिदिएँ र फ्रिजमा राखेर मलाई 100 डिग्री सेल्सियसबाट यसलाई 10 डिग्री सेल्सियसमा लैजानु छ, ठिक है नि। त क्वेसन के छ, यो हिट कति रिलिज गर्छ भनेको। फेरि 100 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियसमा पानीलाई मैले लैजानु छ, त कति यो क्याटलले कति हिट रिलिज गर्छ? पहिला कन्ज्युम गरिरहेको थियो, अब कति रिलिज गर्छ त्यो क्वेसन छ। यसको पनि सेमै फर्मुला हुन्छ। यही मास अफ वाटर 5 kg छ, यसको हिट क्यापेसिटी अफ वाटर 42 छ। इनिशियल टेम्परेचर अब 100 डिग्री इनिशियल टेम्परेचर छ। फाइनल टेम्परेचर 10 डिग्री सेल्सियस छ, ठिक छ। नाउ युजिङ हिट इक्वेसन रिलिज गरोस् वा एब्जर्भ गरोस्, दुवै केसमा यही इक्वेसन लगाउने। सेम मास 5, यस 42 है, यहाँ के हुन्छ T2 भनेको 10, T1 भनेको 100, त्यहाँ -90, 10 - 100 -90 त -1879। तब यहाँ धेरैजनाले माइनस आउँछ नि, त कन्फ्युज हुन्छ कि इनर्जी कसरी माइनसमा आउन सक्छ, कसरी यो माइनसमा गरिदिनु भयो। कि यहाँ रिलिज भएको छ नि, त्यसैले माइनसमा हामी लेखेछौँ, ठिक छ नि। रिलिज भएको छ यहाँ, त्यसैले यहाँ माइनस आए कुनै प्रब्लम छैन। अब धेरैजना टिचरहरूले वा बुकमा पनि डाइरेक्ट नि यसलाई जुन बडी छ भनेको 100 - 10 गरिदिन्छ, ठिक है नि। जुन टोटल्ली नर्मल छ, कुनै प्रब्लम छैन। बस तपाईँले बुझ्नु पर्यो कि हामी यहाँ माइनस आएन भने नि तपाईँले पहिला नै बुझ्नु पर्यो कि रिलिज भएको छ। क्या माइनसले सोझै भनिदिन्छ कि यो इनर्जी रिलिज भएको छ। तर यदि तपाईँ यसलाई माइनसबाट हटाउनु भइरहेछ भनेको 10 - 100 नगरेर जबरजस्ती 100 - 10 गर्नुभएछ नि, त्यो पनि त्यसमा पनि कोही प्रब्लम छैन। जस्ट तपाईँले लास्टमा भन्नुपर्छ कि द इनर्जी इज रिलिज्ड, किनभने यो नेगेटिभले डाइरेक्टली भनिदिन्छ कि द इनर्जी इज रिलिज। तर तपाईँ जबरजस्ती 100 - 10 गर्नुभयो जुन ओके छ, तब तपाईँले यो द इनर्जी इज रिलिज लेख्नुपर्छ। ओके, on to the next question. Question number 2. If 2 kg paraffin needs 42 fluid, if 2 kg paraffin oil टाइप को कुनै सब्सटेंस हो, ठीक है नी, oil टाइप को। if paraffin needs 42 joule of heat to increase its temperature through 10 degree Celsius, through 10 degree Celsius. Calculate the amount of heat required to increase the temperature. Calculate the amount of heat required to increase the temperature of 4 kg paraffin, of 4 kg paraffin, त्यही सेम paraffin तर अब 4 kg मा 4 kg paraffin from 20 degree Celsius to 40 degree Celsius. ट्राई गर्नुहोस् पहिला पिक्चर यसले बनाएर बुझ्नुहोस्, दुईटा पिक्चर यसमा भन्छ त्यो बनाएर बुझ्नुहोस्, त्यसपछि फाइनली नम्बरिकल बनाउनु होला, ठीक है नि। त्यही सही तरिका हो, अरू तरिका नै युज नगर्नु होला। डाइरेक्ट नम्बरिकल बनाउने तरिका सब
सबभन्दा गधावाला तरिका हो। ठिक छ, गर्नुहोस्। भयो। अब म सबैले मेरो क्वेसनलाई बुझ्नुहोस्। इफ 2 kg पाराफिन निड्स 42 जुल अफ हिट, यो बकेट हो। यसमा मैले 2 kg के छ पाराफिन, 2 kg पाराफिन राखिदिए। ओइल टाइपको हुन्छ सब्सटेन्स यो। निड्स 42 जुल अफ हिट, यसलाई मैले 42 जुल हिट दिए। 42 जुल हिट टू इंक्रीज इट्स टेम्परेचर थ्रू 10 डिग्री सेल्सियस। अब यसको इनिशियल फाइनल टेम्परेचर त दिएको छैन, डाइरेक्ट भनेको छ इन्क्रिज इट्स टेम्परेचर थ्रू 10 डिग्री सेल्सियस। भनेको पहिला जति पनि टेम्परेचर थियो त्यसले हामी 10 डिग्री इन्क्रिज गर्यो। भनेको यसमा डाइरेक्ट चेन्ज इन टेम्परेचर दिएको छ। भनेको चेन्ज इन टेम्परेचर बराबर 10 डिग्री सेल्सियस डाइरेक्टली दिएको छ, फाइनल इनिशियल दिएको छैन। यो दिमाग लगाउनेवाला कुरा थियो। ठिक छ नि। Calculate the amount of heat required to increase the temperature of 4 kg paraffin। यो पहिलो केस भयो। अब दोस्रो केसमा के भइरहेछ कि अब म 2 kg नलिएर 4 kg पाराफिन लिइरहेछु। पाराफिन नै हो तर कतिमा 4 kg यसपालि। यो अलिकति ठुलो भाडा बनाइरहेछु कि फिल होस् कि 4 kg साँच्चीकै हो। अच्छा ठुलो। अब 4 kg पाराफिन लिइरहेछु म। त भनिरहेछ क्यालकुलेट द अमाउन्ट अफ हिट रिक्वायर्ड। भनेको हामीलाई हिट रिक्वायर्ड भनेको कति यसमा रिलिज एब्जर्ब हुनु पर्यो त्यो निकाल्नु छ। हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 4 kg पाराफिन फ्रम 20 डिग्री सेल्सियस टु 40 डिग्री सेल्सियस। यसमा इनिशियल टेम्परेचर दिएको छ, पहिला 20 डिग्री सेल्सियस छ, त्यसपछि हामीलाई 40 डिग्री सेल्सियसमा पुग्नु छ। ओके। अब यसले बनाउन सक्नुहुन्छ तपाईँ। हामीलाई यही निकाल्नु छ। ठिक छ नि। यसको त केही कामै छैन हैन, मात्र हामीले यही निकाल्नु छ। क्यू भनेको के हो? हिट एब्जर्ब। यहाँ हिट एब्जर्ब भनेको क्यालकुलेट द अमाउन्ट अफ हिट रिक्वायर्ड भनेको कति हिट दिनु छ त्यही एब्जर्ब। क्यू जुन छ त्यसलाई निकाल्न हामी के फर्मुला युज गर्न सक्छौँ? ms र T2 - T1। m के छ 4 kg हामीले थाहा छ। यस के छ? यो पाराफिन के यस के हो? के यसलाई मलाई याद गर्नुपर्ने थियो? हैन, यसमा दिएको छ, तपाईले थाहा लागिरहेको छैन। अच्छा ठीक छ, यसको कुरा पछि गरौँ ल। पहिला T2 यो भइहाल्यो, T1 यो भइहाल्यो। भनेको सबै कुरा दिएको छ, मात्र यस दिएको छैन। यस दिएको भए यो निकाल्न सक्थ्यौ हामी। त के म बुकबाट अब गएर हेरौँ पाराफिनको यस कति हुन्छ? हैन, यो क्वेशनमा पाराफिनको अलरेडी यस दिएको छ तर लुकेको छ। यहाँ हेर्नुहोस्, यो 42 जुल हामी इनर्जी दिएको छ यसमा। भनेको यो क्यू हो, हिट एब्जर्ब भनेको यति दिएको छ त अफकोर्स यति एब्जर्ब भएको छ। यो क्यू भइहाल्यो, यो चेन्ज इन टेम्परेचर भइहाल्यो, अनि यो मास भइहाल्यो। यहाँ हेर्नुहोस् क्यू इक्वल टु ms चेन्ज इन टेम्परेचर भनेको T2 - T1। यहाँ क्यू दिएको छ, m दिएको छ, चेन्ज इन टेम्परेचर दिएको छ, मात्र यस बाँकी छ। त्यसले यस निस्किन्छ कि निस्किँदैन? हेर्नुहोस्, यो फाइदा भयो पिक्चर बनाउनेको। बुद्धि लगाउन सक्नुहुन्छ इजिली। त सबभन्दा पहिला यस क्यालकुलेट गर्नुहोस्। म पुरा फर्मालिटी लेखिरहेको छु न, गिभेन त्यो सब कुरा म लेखिरहेको छु। ठिक छैन, त्यो आफैले लेख्नु होला, म डाइरेक्ट बनाइरहेको छु। 4 स्पेसिफिक हिट गिभेन लेखेर यो सब लेख्नु होला। स्पेसिफिक हिट क्यापेसिटी अफ पाराफिन Q इक्वल टू ms चेन्ज इन टेम्परेचर। पहिले यसको गिभेन यहाँ लेखिदिनु होला। ठिक छ नि, यसको गिभेन यहाँ लेखिदिनु होला कि Q कति छ, m कति छ, s कति छ, चेन्ज इन टेम्परेचर कति छ। अब Q कति छ? 42 है। m कति छ? 2 kg। s कति छ? त्यही त निकाल्नु छ। चेन्ज इन टेम्परेचर डाइरेक्ट 10 डिग्री सेल्सियस दिइसकेको छ। ठिक छ नि। यो युनिट नाम लेख्नु होला नम्बर बनाउने टाइममा। और 4200 इक्वल टू 2 × 10 यो गुणामा छ, भागामा आइहाल्यो, इक्वल टू यस। सो यस इक्वल टू यो गयो यो 210। र 210 यसको युनिट के हो?
जूल पर केजी डिग्री सेल्सियस। यति यसको यस आयो, ठीक छ। अब फेरि यसको गिभन लेख्नुस्। अब फेरि 4, अब कसको लागि 4 हिट रिक्वायर्ड फर 4 केजी पाराफिन, ठीक छ नि। यो लेखेर त्यसपछि लेख्नुस् Q इक्वल टु फेरि MS dt, फेरि dt फर चेन्ज इन टेम्परेचर, वाट यसमा T2 T1 माइनस T2 दिएको छ, T2 माइनस T1। अब फेरि यसको पनि गिभन लेख्नु छ पहिला। जस्तै यसको पहिला गिभन लिएर यो लेख्नु भइरहेछ, त्यसपछि यसको पहिला गिभन लेख्नुपर्छ। यसमा Q कति दिएको छ, M कति दिएको छ, S कति छ, T2 माइनस T1 कति छ, यहाँ गिभन लेख्नुहुन्छ, त्यसपछि यो लेख्नु होला। अब यहाँ हामीले Q निकाल्नु छ, डाइरेक्ट M राख्नुस्, कति छ 4 केजी, S अहिले निकाल्यो 210, T2 40 फाइनल, T1 इनिशियल 20, 4 × 210 × 20 कति भयो, 4 दूनी 8, 21 8, 8 × 8, 8 दूनी 16, यो दुईटा 0। यति जुल इनर्जी चाहियो पाराफिनलाई 20 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियसमा लैजान। बुझ्नुभयो? सिम्पल छ नि। अब यहाँ एउटा ट्रिक छ जुन हामी जब 11 क्लासमा थियौँ नि, त त्यसलाई धेरै युज गरेको थियो। किनभने यो तपाईँ यो हिसाब लगाएर, यो सही तरिका छ, तपाईँ यो के छ, यो फर्मुला लगाएर हिसाब बनाउन सक्नुहुन्छ। तर एउटा म्याथमा रुल हुन्छ, त्यो कसलाई नेपालीमा एक एक नियम भन्छौ, इङ्ग्लिसमा के भन्छौ, युनिटरी मेथड सायद, युनिटरी मेथड, जसमा के हुन्छ, तपाईँ 2 केजीको वस्तु 10 रुपियाँमा मिलिरहेको छ, त 1 केजी कति मिल्छ, 10/2 5। त्यही टेक्निकबाट यो पनि बन्छ। कसरी? यदि तपाईको हिजो कन्सेप्ट तपाईले याद छ त बनाउन सक्नुहुन्छ कि 2 केजीको पाराफिन छ, त्यसलाई कति छ 10 डिग्री सेल्सियसको चेन्ज गर्न, चेन्ज इन टेम्परेचर छ, हामीलाई 42 जुल इनर्जी चाहियो। र यहाँ हामी स्पेसिफिक हिट क्यापेसिटी निकाल्न हिजो के तरिका परेको थियो कि सबै कुरालाई 1 राख्दिनुस्, टेम्परेचर चेन्जलाई पनि 1 राख्नुस् र मासलाई पनि 1 राख्नुस्, र 1 राखेपछि जुन फाइनली इनर्जी आउँछ त्यो हुन्छ त्यसको स्पेसिफिक हिट क्यापेसिटी। जो टेक्निक परेको थियो, यसलाई 1 केजी बनाउनुस्। 1 केजी को पाराफिन 10 डिग्री सेल्सियस चेन्ज गर्नुभयो त 42/2 जुल इनर्जी चाहिन्छ। फेरि 1 केजी, अब यसलाई 1 डिग्री सेल्सियस गर्नुस्, 1 डिग्री सेल्सियस चेन्ज गर्नु छ त 42/2 × 10, सेम यस्तै आइहाल्यो। त यहाँ पनि गर्नुहुन्छ त 210 नै यसा हुन्छ। त यो पनि तरिका धेरै फेमस छ, तर 19 मा छैन त्यति बढी फेमस। तर कन्सेप्ट बुझिदिनुस् कि यसरी पनि गर्न सक्नुहुन्छ। यदि कन्फ्युजन यसमा भइहाल्यो त्यसरी पनि गर्नुहुन्छ, यदि मास्टर राम्रो छ त काट्दैन, ठीक छ नि। यो भयो दोस्रो तपाईको क्वेशन। अब फाइनल क्वेशनमा, र फाइनल क्वेशन अलिकति बढी नै दिमाग लगाउनेवाला छ, त अलिकति बढी टाइमसम्म ट्राई गर्नु होला, ठीक छ नि। लगभग 10-15 मिनट ट्राई गर्नु होला। यदि बनेन भने तब त्यो सल्युसन हेर्नु होला। Question number 3. Calculate the final temperature of the water calculate the final temperature of water when 5 kg of water at 100 degree Celsius, when 5 kg of water at 100 degree Celsius is mixed with 15 kg of water, 15 kg of water at 15 degree Celsius for bathing. ठीक छ, बाथ गर्नका लागि, नुहाउनका लागि
बढी गरम पानी हामी गरिरहेको थियो, त्यो गरम पानीले ठन्डा गर्न, त्यसमा ठन्डा पानी 15 डिग्री सेल्सियसको ठन्डा पानी राखिदियो। कति? 15 केजीको। त भने चाहिँ फाइनल टेम्परेचर कति हुन्छ त्यो वाटरको त्यही निकाल्नु छ। र यसमा कोस्टमा के दिएको छ नि कि नो इनर्जी टु आउटसाइड। अफकोर्स यति सर्टकटमा दिएको छैन, धेरै लामोमा लेखेको छ। भनेको मतलब यही हो कि जति पनि इनर्जी छ नि त्यो बाहिर रिलिज भइरहेको छैन, जति पनि इनर्जी छ कुनै खर्च भइरहेको छैन, त्यो आपसमा नै साटासाट गरिरहेछ। इन्भाइरोमेन्टले कुनै इनर्जी लिँदै छैन। सिम्पली त्यही भन्न चाहन्छ यो क्वेसनमा। यहाँ लेखेको छ व्हेन द वाटर अफ डिफरेन्ट टेम्परेचर इज मिक्स्ड विथ हिट, द हिट लस्ट टु द आउटसाइड इन्भाइरोमेन्ट इज कन्सिडर टु बी नेग्लिजिबल। ठिक है नि, जति पनि हिट लस र रिलिज भइरहेको छ त्यो वाटरको भित्र नै भइरहेछ, इन्भाइरोमेन्टले कुनै इनर्जी लिइरहेको छैन, यो मानिएको छ, तर असलमा लिन्छ। ओके, बनाउनुहोस्, पिक्चर बनाउनुहोस्, त्यसपछि यो हिसाबले बनाउन ट्राई गर्नुहोस्। 15-20 मिनट ट्राई गर्नु होला प्लिज। त्यसले तपाईँको न्युमेरिकल बनाउने पावर बढ्छ, तपाईँको बुद्धि बढ्छ, तपाईँको प्रब्लम सल्भिङ स्किल बढ्छ, जुन फ्युचरमा काम लाग्छ। ट्राई गर्नु भइरहेछ कि मात्र मेरो मुख हेर्नु भइरहेछ न्युमेरिकल बनाउनको लागि? यदि मात्र म न्युमेरिकल बनाउनु कुनै फाइदा भइरहेको छैन। तपाईले आफैले ट्राई गर्नुपर्छ न्युमेरिकल बनाउने। गलत पनि बनाउनु भयो नि तर पनि केही न केही कुरा सिक्नुहुन्छ। न्युमेरिकल बनाउनै पर्छ तपाई आफैले। यो टिचरले बनाउने कुरा होइन, यो स्टुडेन्टले बनाउने कुरा हो। ठिकै छ? क्याल्कुलेट द फाइनल टेम्परेचर अफ वाटर। पहिले दुईटा म वाटर बकेट बनाइरहेको छु। यो वाटर छ, वाटर व्हेन 5 केजी अफ वाटर 100 डिग्री सेल्सियस। यो के छ? 5 केजी अफ वाटर छ, यो 100 डिग्री सेल्सियसमा छ। त्यसपछि इज मिक्स्ड विथ, पहिला यो दोस्रो बाल्टी बनाइयो, 15 केजी अफ वाटर। ठीक है, यो 15 केजी छ, 15 केजी अफ वाटर एट 15 डिग्री सेल्सियस। यो 15 डिग्री सेल्सियस छ फर बाथिङ। अब यसलाई मिक्स गर्नु छ एक आपसमा। ठीक छ, यसलाई म यसरी, अब यसले उठाएर तपाईँ मिक्स गर्नुहुन्छ, उठाएर मिक्स गरिरहेछ। ठीक है, यसलाई उठाएर यसरी गरिदिनुहोस्। 15 केजी छ, 15 डिग्री सेल्सियस छ। ठीक है, यसरी उठाएर यसरी पानी राखिरहेको छु यसमा। के हुन्छ, पहिला यो 100 डिग्री सेल्सियस छ, यो 15 डिग्री सेल्सियस। बिस्तारै बिस्तारै के हुन्छ, यो 100 डिग्री सेल्सियस घट्दै जान्छ। 90 डिग्री सेल्सियस हुन्छ, घट्दै जान्छ। र यो यसको 15 केजी जुन वाटर छ यो भित्र जब आउँछ त यो तातो छ, त्यसलाई हिट दिन्छ। हिटको बेसिक ल पहिलाको भिडियोमा पढेको थियो नि, सबभन्दा पहिलो भिडियोमा, फर्स्ट भिडियोमा पढेको थियो कि हिट जुन छ त्यो हायर टेम्परेचरबाट लोअर टेम्परेचरमा ट्रान्सफर हुन्छ। त यहाँ हायर टेम्परेचर 5 केजी अफ वाटर छ, यहाँबाट हिट लोअर टेम्परेचर 15 केजी अफ वाटरमा ट्रान्सफर हुन्छ, जसको कारणले के हुन्छ, यसको टेम्परेचर बढ्छ। अनि बिस्तारै बिस्तारै यो 20 जान्छ, 30 जान्छ, र यसको घट्छ, 90 जान्छ, 80 जान्छ। अब कबसम्म यो दुवैको यसको बढिरहन्छ, यसको बढिरहन्छ र यसको घटिरहन्छ, कबसम्म? जबसम्म यो दुवै इक्वल हुँदैन। त हामीलाई थाहा छैन एक्ज्याक्टली कहाँ इक्वल गरेर हुन्छ, त्यही त निकाल्नु छ। क्याल्कुलेट द फाइनल टेम्परेचर, जहाँ इक्वल भइहाल्छ त्यही फाइनल टेम्परेचर हो। त यही निकाल्नु छ, यसले टी कन्सिडर गरौँ। ठीक छ नि, मानिस त्यो टेम्परेचर टी हो जसमा फाइनली तिनीहरू हिट एक्सचेन्ज बन्द गर्छ, भनेको दुवैजनाको हिट टेम्परेचर सेम भइहालोस्, त त्यो टी भइहाल्यो। अब निकाल्नु छ हामीलाई। त्यहाँ धेरै बवालो कन्सेप्ट के आउँछ नि, मैले भने थिएँ तपाईँले, क्यू भनेको हिट रिलिज पनि हो, हिट एब्जर्ब पनि हो, र क्यू भनेको हिट रिलिज पनि हो कि होइन? यहाँ दुवै कुरा भइरहेछ। यो 5 केजीले हिटलाई रिलिज गरिरहेछ, कहाँ? 15 केजीको भित्र, भनेको दिइरहेको छ, त्यही नि रिलिज गरिरहेको छ, भनेको यो 15 केजीले हिट एब्जर्ब गरिरहेको छ। ठीक छ, त यो दुवै कुरा सेम हो, त यो दुवै कुरा इक्वल नै हुन्छ। हामी के गर्छौँ नि, यसले कति हिट रिलिज गरिरहेको छ त्यो इक्वल टु यसले कति एब्जर्ब गरेछ, सेम सेम हुन्छ कि हुँदैन? अरे भाइ, यसले जति हिट दिन्छ त्यतिकै हिट त यसले लिन्छ, अरू ठाउँबाट लिइरहेको थोरै न छ। त्यही त यसले कति हिट दिइरहेको छ पहिला त्यो निकालौँ। केस 1, हिट रिलिज्ड बाई
5 kg वाटर, Q इक्वल टू ms dt, ठीक है, T2 माइनस T1। अब यसको गिभन तपाईँ यहाँ लेखिदिनु होला, त्यसपछि यो सब लेख्नु होला। अब यहाँ Q कति दिएको छ त्यही त निकाल्नु छ, M कति दिएको छ 5, यस कति दिएको छ, दिएको छैन भने 42 छ, ठीक छ नि। T2 माइनस T1, T2 भनेको फाइनल टेम्परेचर, फाइनल टेम्परेचर कति छ, T मानेको छैन कि फाइनली गएर T मा अन्त हुन्छ, र T माइनस इनिशियल टेम्परेचर कति छ 100, ओके। अब यो गर्नुस् तपाईँ, यस्तै रहन दिनुस्, पछि गएर यो 42 कट छ, ठीक छ नि। त त्यसैले यो डाइरेक्ट यस पनि राख्नुहुन्छ, कुनै प्रब्लम छैन, किनभने लास्टमा गएर कट छ नि, ठीक छ। त यसले यसै राख्नुस्, किनभने यसमा वाटरको स्पेसिफिक हिट क्यापेसिटी दिएको छैन त फोकटमा आफैले किन राख्ने, डाइरेक्ट यस राखिदिनुस्। त यो भयो के हिट रिलिज भयो 5 kg यति। अब नाउ सेकेन्ड केस, त्यही गिभन लेख्नु होला फेरि, ठीक छ, यसको लागि। त्यसपछि हिट रिलिज्ड, हिट एब्जॉर्ब्ड बाई 50 kg वाटर, कति हिट एब्जर्ब गर्यो त Q, त्यही हिट एब्जर्ब को ms T2 माइनस T1। M कति छ 15, यस कति छ दिएको छैन, तर 42 छ हामीलाई थाहा छ, तर दिएको छैन भने नलेख्नुस्। T2 भनेको फाइनल टेम्परेचर, फाइनल टेम्परेचर के हो T, इनिशियल टेम्परेचर के हो 15, ठीक छ। अब यहाँ एउटा ध्यान दिएर यो अब दुवैले मात्र इक्वल गरिदिनु छ, किनभने हिट रिलिज जति यो गरिरहेछ त्यतिकै हिट यसले एब्जर्ब गरिरहेछ भनेको यो दुवै इक्वल नै हुन्छ। सो नाउ यो इक्वल टु यो QR लेख्नुस्, Q रिलिज अनि Q एब्जर्ब QA। सो Q एब्जर्ब इक्वल टु Q रिलिज, और Q एब्जर्ब बराबर 15 इंटू यस इंटू T माइनस 15, Q रिलीज बराबर 5 इंटू यस इंटू T माइनस 100। और यो यस कट्यो गरेन, त्यसैले मैले भनेर त्यही नलेख्नुस्। अब यसै गर्नुस् 15, पहिले यो 5 ले पनि कट्छ, 5 3 सो 3T माइनस 15 इक्वल टू T माइनस 100 यहाँ मात्र बच्यो। अब यहाँ 3T माइनस 15 त्यहाँ 45 इक्वल टू T माइनस 100, यो 3T यो T माइनस यहाँ भयो 3T माइनस T इक्वल टू यो 45 माइनस 100, ठीक है। यहाँ 45 प्लस त्यहाँ भयो माइनस को माइनस, तो 3T माइनस T 2T इक्वल टू 45 माइनस 100 माइनस कति भयो माइनस 55। सो T इक्वल टू 55 भागा 2 कति भयो लगभग 2 दूना 22.5 डिग्री सेल्सियस माइनस में। यहाँ हेर्नुस् यो गलत छ, ठीक है। म कहाँ गल्ती हामी गरेछौं त्यो म भन्छु, ठीक है नि। के हामी गर्यौ कि यो 100 डिग्री सेल्सियस ले हिट रिलीज गर्छ र यसले एब्जर्ब गर्छ, त्यो के हुन्छ 15 र 100 को बीचैमा त्यो टेम्परेचर आउनु पर्यो, तर यहाँ आएको छ माइनस 22.5। यसको बीचमा 100 र 15 को बीचमा माइनस कहाँबाट आयो, यो त 15 भन्दा पनि कम गइसक्यो। त्यस्तो हुन सक्छ? अफ कोर्स हैन, त्यस्तो त छैन नि। तपाई नुहाउन जानुहुन्छ त गरम पानी र ठण्डा पानी मिलाउनु हुन्छ त त्यो बरफ बनिहाल्छ, त्यस्तो त थोरै नै छ। अफ कोर्स छैन। त यहाँ कहाँ मिस्टेक गर्दियो? सबै फर्मुला त सेम लगाएको छु र कन्सेप्ट पनि यही हो, कन्सेप्टमा पनि कुनै मिस्टेक छैन। मिस्टेक हामी यो स्टेपमा गरेको छु। म पहिला नै हेरिरहेको थिएँ, तर पनि म बनायो त्यही कुरा बुझाउनका लागि। यहाँ हेर्नुस्, यहाँ मैले यो के हो हिट रिलीज, हिट रिलीज भनेको के हो त्यो माइनसमा त्यसको इनर्जी आउँछ। यो जुन इनर्जी छ त्यो माइनसमा छ र यही माइनसको कारणले यहाँ हिट एब्जर्ब त प्लसमा हुन्छ, त्यो माइनसमा हुन्छ। त प्लस माइनसको खेलाले नै प्रब्लम गर्दियो।
त्यसैले त धेरैजनाले भन्छ कि बढीबाट मतलब यहाँ धेरैजना भन्छ कि बढीबाट कम घटाउनुहोस् यस्तो यस्तो नम्बरिकल बनाउनको लागि। अफकोर्स यसलाई तपाईँ सुधार्नका लागि यहाँ मात्र माइनस लगाएर काम चलाउन सक्यो। रिलिजमा माइनस तपाईँले लगाउनुपर्छ र यो हिसाब अब सही हुन्छ माइनसलाई युज गरेर गर्नुभयो भने, ठिक छ नि। तर धेरैजनाले यो माइनसलाई युज नगरेर डाइरेक्ट भन्छ कि अरे यार त्यस्तो किन मतलब प्रब्लम गर्नुहुन्छ, डाइरेक्ट ठुलोबाट सानो घटाइदिनु न। त यहाँ हेर्नुहोस् यो ठुलो भइहाल्यो 100 र यसबाट घटेर टी भएको छ भनेको टी सानो भइहाल्यो। त यहाँ ठुलो माइनस सानो गरिदिन्छ धेरैजनाले, जुन यसको मतलब त्यही हो। माइनस टी माइनस 100 गर्नुहोस्, यसले कति हुन्छ त माइनस टी प्लस 100 भनेको यो 100 माइनस टी भएन त सेम त्यही कुरा हो। माइनस लगाउनुहोस् र ठुलोबाट सानो घटाउनुहोस्, सेम कुरा हो। यहाँ म लेख्दैछु माइनस क्यू भनेको यो रिलिजको इनर्जी हो। त यसरी लेख्नुहोस् वा ठुलोबाट सानो टेम्परेचर घटाउनुहोस्, ठिक छ नि। सेम दुवै गरेर के त दुवैमध्ये कुनै एउटै गर्नु होला, दुवै एकसाथ नगर्नु होला। म यहाँ ठुलोबाट सानो घटाइरहेको छु त अब माइनसमा लगाइरहेको छैन, ठिक छ नि, ओन्ली 1। अब गरिदिनुहोस्, अब यहाँ गर्नुहुन्छ हिसाब तपाईँको सही बन्छ। 100 माइनस टी, यो 100 माइनस टी भयो। अब यो 100 माइनस टी, अब यहाँबाट फेरि गरौँ। अब के भयो यो 3t यहाँ गएर प्लस हुन्छ, 3t प्लस टी इक्वल टू 100 यो प्लस 45 और यो 4t इक्वल टू 145 यो हेरिरहेको छ कि छैन। सो टी इक्वल टू 145 भागा 4, 4 4 3 12 4 6 24 4 2 8 4 2 8 4 5 20 36.25 डिग्री सेल्सियस यसको एन्सर आयो। यो हेरिरहेछ नि, त्यही नम्बरिकल मात्र गरिरहेको थियो। यदि हेरिरहेको छैन त आफैले गर्नै लाउँदा। सो यो भयो तपाईँको सबभन्दा टफ क्वेसन। त्यति खासै टफ छैन एज कम्पेयर टु 11-12, तर पनि 10 क्लासको लागि यो धेरै टफ छ जुन तपाईँको बुकमा दिएको थियो। त्यो भयो तपाईँको नम्बरिकल। यस च्याप्टरमा मात्र यही सम्बन्धित नम्बरिकल छ। तर पनि म लास्ट भिडियोमा नि जब म टेम्परेचरको कुरा गर्छु, टेम्परेचर कसरी नापिन्छ त त्यहाँ क्यालिब्रेसन अफ टेम्परेचर छ नि, त्यसमा तपाईँको नम्बरिकल बुकमा दिएको छैन, तर पनि म बनाउँछु किनभने त्यो कन्सेप्चुअल कुरा हो, पछि गएर काम लाग्छ, ठिक छ। नेक्स्ट भिडियो अब हामी यही स्पेसिफिक हिट क्यापेसिटी जुन छ नि त्यसको युज केसेसको बारेमा पढ्छौँ। त्यो कहाँ मतलब युज केसेस नभनौँ, मतलब त्यही युज केसेस र कहाँ त्यो हेरिन्छ हामीले स्पेसिफिक हिट क्यापेसिटी, त्यो पढ्छौँ, ठिक छ। पढाइ गरिदिनुहोस् ल।